नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल क्रिएटिभ लतामा। आज म हजुरहरूलाई उलनको डलहरू लिएर आएको छु। डल खरायो, खरायो बनाउन सिकाउँदैछु। अब हामीहरू बुन्नलाई जाँदैछ, अब स्टार्ट गर्ने। अब यसलाई एक गर्ने, धागो यो लिने। मैले यसरी चाहिँ टुप्लाई टुप्लाई र दुइटा यसरी गरेर बनाएको छु। यसरी गर्ने, अनि यस्तो यो एक चेन, दुई चेन, तिन चेन लिने, अनि त्यसपछि यसको योलाई बन्द गर्ने। यसरी यसरी तान्ने तिन चेनमा छ। यो चाहिँ नि हामीले हाफ सिङ्गल क्रोसियाको मात्रै यसमा काम छ, त्यही हाफ सिङ्गल क्रोसिया मात्रै बुन्नु होला। अब यसलाई हामीले तिन चेन लिऊँ, तिन चेनलाई छ हाफ सिङ्गल क्रोसिया बुन्ने। यसरी एक, फेरि यसरी गरेर यसरी लिने, दुई, यसरी धागो नलिने, यसरी गर्ने, यो धागो नलिकन गर्ने। यसरी यसरी तिन, अब चार, अनि पाँच भयो, अनि छ हाफ सिङ्गल क्रोसिया हामीले लिम छ स्टिच। एक एक दुई तिन, राम्रोसँग देखाम। यो एक भयो, यो दुई भयो, यो तिन भयो, यो चार भयो, पाँच भयो, यो चाहिँ नि लास्टको छ भयो। छ भयो, अब छ हाफ सिङ्गल क्रोसियालाई बाह्र हाफ सिङ्गल क्रोसिया बनाउने। एउटा स्टिचमा दुईवटा दुईवटा बुन्ने, त्यसो गरी बाह्र बनाउने। यसरी यसरी गरेर एउटामा एक, अनि फेरि त्यसैमा दुई भयो, अनि अर्को स्टिचमा फेरि तिन, अनि चार, अनि पाँच, अनि त्यसैमा छ, अनि अर्कोमा सात, अनि आठ, अनि यो अर्कोमा नौ, अनि दस, यो लास्ट योमा बा एघार, अनि बाह्र। बाह्र भयो, एक दुई तिन चार पाँच छ सात आठ नौ, यो एक, यो दुई, यो तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र। बाह्र बाह्र हाफ सिङ्गल क्रोसिया बुनेपछि के गर्ने, यो बुनेको यो जुन छ नि छेउमा, यो बुनेको लास्ट यो हाफ सिङ्गल क्रोसियामा लास्ट स्टेजमा यसमा हामीले चिनो लगाउनुपर्छ। अब चिनो लगाउँदै बुन्दै गर्ने, यसरी चिनो लगाउने, यो लास्टमा चिनो लगाएर अब हामीले यो बाह्रलाई अठारवटा बनाउने। अठारवटा बनाउँदाखेरि के गर्ने, फर्स्टमा यो फर्स्टमा यो फर्स्टमा एउटा बुन्ने, अर्कोमा यो अर्को छ यसमा एकैचोटि दुईवटा बुन्ने, एक, अनि फेरि यहीँ नै अर्को बुन्ने दुई, अनि फेरि अर्कोमा एउटा बुन्ने, अनि फेरि यसैमा दुईवटा बुन्ने, यसरी यसरी दुईवटा, फेरि एउटा, फेरि अर्कोमा एकैचोटि यो फेरि त्यसैमा दुईवटा, फेरि फेरि अर्कोमा एउटा, अनि फेरि अर्कोमा त्यसैमा एउटा बुन्यो, फेरि त्यसैमा दुईवटा, फेरि एउटा, फेरि अनि अर्कोमा यो दुईवटा, फेरि एउटा, अनि यो लास्ट चिन्ह यो हटाउने, यसमा यसरी हटाएर यसमा पनि दुईवटा एकैचोटि बुन्ने, एउटा त्यसैमा यसरी त्यसैमा दुईवटा बुनेर यो अठारवटा भयो। यो अठारवटालाई अब हामीले अठारवटा के गर्ने, यसलाई अब चौबिसवटा बनाउने। अठारवटालाई चौबिस बनाउने, पहिला हामीले तिन चेन लिऊँ, छ स्टिच, छ हाफ सिङ्गल क्रोसिया बुन्यौँ,
छबाट बाह्र हाफ सिङ्गल क्रोसिया बुन्यौँ, बाह्रबाट हामीले अठार हाफ सिङ्गल क्रोसिया बुन्यौँ, अठारबाट हामीले अब चौबिसवटा बनाउने। चौबिसवटा गर्दाखेरि के गर्ने, पहिला एक सादा बुन्ने एउटा, फेरि अर्कोमा दुईवटा बुन्ने सादा यसरी, अनि यो तिनवटामा छ नि योमा एकैचोटि दुईवटा बुनिदिने एक, अनि फेरि त्यसैमा यसैमा एउटा हामीले यो बुन्यौँ अनि यसैमा फेरि गरेर दुईवटा बुन्ने दुई, फेरि एउटा बुन्ने, फेरि यो अर्कोमा पनि एउटा बुन्ने, अनि फेरि यसमा दुईवटा एकैचोटि बुन्ने, एउटा बुन्यौँ एउटा एउटा यो बुन्यौँ अनि फेरि यसैमा नै यसै यसैमा फेरि अर्को बुन्ने दुईवटा, यसै गरी एउटामा एउटा एउटा अनि फेरि दुईवटा एकैचोटि बुन्नु होला, फेरि एउटा एउटा गरेर फेरि दुईवटा, यसै गरी राउन्ड चाहिँ नि पुरा गर्ने। चौबिस हाफ सिङ्गल क्रोसिया हुन्छ। अब यो बाइस भयो, अब यो चिन्ह हटाउने अनि अब दुईवटा एउटैमा यसरी एकचोटि बुन्यौँ, फेरि यसैमा गरेर दुईवटा बुन्ने, चौबिसवटा भयो। यो चौबिस हाफ सिङ्गल क्रोसिया हामीले बुन्यौँ, यो सबै यो चौबिस यो सबै चौबिस हाफ सिङ्गल क्रोसिया भयो। अब चौबिस हाफ सिङ्गल क्रोसियालाई चाहिँ नि तिनचोटि सादा बुन्ने, न घटाउने न बढाउने, एकदम सादा बुन्ने, एक यसरी यस्तो गर्दै सादा तिन राउन्ड चाहिँ नि तिन लाइन या तिन राउन्ड चाहिँ नि सादा बुन्नु होला, एकदम सादा, न घटाउनु होला न बढाउनु होला। अब हामी यो लास्टमा आइपुग्यौँ, यसलाई चिन्ह हटाएर यसरी बुन्ने, अब यो यही लास्टमा चिन्ह फेरि राख्ने यसरी यसरी। अब यसलाई तिस स्टिच बनाउने, तिस हाफ सिङ्गल क्रोसिया बनाउने, तिस हाफ सिङ्गल क्रोसियालाई बनाउँदा के गर्ने भने तिनचोटि सादा बुन्ने, एक दुई तिन, एक एकचोटि सादा बुनियो अनि यसमा चाहिँ नि एकैचोटि दुईवटा बुन्ने, एक फेरि यसैमा बुन्ने दुई भयो, फेरि तिनवटा बुन्ने, एक फेरि दुई फेरि तिन, तिनवटा सादा बुन्ने यसरी, फेरि यो अर्कोमा दुईवटा बुन्ने यसरी एकचोटि बुन्यो अनि फेरि यसैमा एकचोटि बुन्ने दुईवटा बुन्ने, एकैचोटि दुईवटा बुन्ने, फेरि एक दुई तिन सादा बुन्नु होला एक एकचोटि अनि योमा दुईवटा बुन्नु होला, फेरि एक दुई तिनवटा सादा बुन्नु होला यसमा दुईवटा, यसै गरी राउन्ड पुरा गरेर तिस हाफ सिङ्गल क्रोसिया बनाउनु होला। अब यो लास्टमा आइपुग्यौँ हामी, यस चिन्ह हटाउने यसरी, अनि त्यसपछि फेरि लास्टमा एमा दुईवटा एकैचोटि बुन्ने, एउटा बुन्ने यही त्यहीँ चाहिँ एउटा बुनेकोमा फेरि अर्को एउटा बुन्ने, एकैचोटि दुईवटा यसरी बुन्ने, फेरि चिन्ह राख्ने यसरी, चिन्ह राखेर यो तिस हाफ सिङ्गल क्रोसिया हुन्छ। तिस हाफ सिङ्गल क्रोसियालाई चाहिँ तिन राउन्ड अब फेरि सादा बुन्ने, न बढाउने न घटाउने, एकदम सादा बुन्ने, घटाउने बढाउने नगर्ने, यसरी सादा बुन्ने तिन लाइन तिन राउन्ड तिन राउन्ड सादा बुन्ने यसरी। अब यसलाई तिस हाफ सिङ्गल क्रोसियालाई तिन राउन्ड चाहिँ नि तिन लाइन दुईवटै भन्दैछु, तिन लाइन या तिन राउन्ड सादा हाफ सिङ्गल क्रोसियालाई पुरै बुन्ने तिन राउन्ड जति। अब यो हामी तिन राउन्डको लास्टमा आइपुग्यौँ, तिन राउन्ड सादा बुन्यौँ, हामीलाई बुन्ने फेरि यसमा चिन्ह लगाउने, यस्तै गरी चिन्ह राख्ने, अनि फेरि अब हामीले तिस स्टिचलाई सादा तिन राउन्ड बुन्यौँ, अब तिन राउन्डलाई चाहिँ के गर्ने, अब घटाउँदै जाने, अब घटाउँदा के गर्ने भने तिन तिन स्टिच तिन हाफ सिङ्गल क्रोसिया सिङ्गल सादा बुन्ने, एक दुई तिन सादा बुन्यौँ, अब यो दुईवटालाई घटाउने, दुईवटालाई घटाउँदा के गर्ने यसरी तान्ने एउटामा अनि फेरि अर्कोमा यसरी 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 लिने यसरी, फेरि तिनवटा सादा बुन्ने, एक अनि दुई अनि तिन सादा बुन्यो, सादा स्टिच एक सिङ्गल सिङ्गल गरेर अनि यो दुईवटामा यो जुन दुईवटा छ यो दुईवटामा यो घटाउने, घटाउँदा के गर्ने यसरी एक लिने
अनि फेरि अर्को एउटामा यो लियो अनि फेरि अर्कोमा यसरी गरेर यसरी लिने यसरी गरेर घटाउने फेरि तीन बुन्ने तीन बुनियो अनि फेरि यो दुईटामा यसरी गरे यसरी यसरी तान्ने अनि अर्को फेरि अर्कोमा पनि अर्कोमा यस्तो गरेर यसरी लैजाने अनि यसरी तानेर अनि यसरी घटाउने फेरि तिनवटा बुन्ने दुईवटा घटाउने तिनवटा बुन्ने दुईवटा यसो गरी गरेर चौबिस स्टिच बनाउनु होला। अब यो हामी अन्तिममा आइपुग्यौँ यसरी यसरी लिने अनि यो यो मार यो चिनो हटाउने अनि त्यहाँ पनि यसरी लिएर यसरी घटाउने फेरि त्यही ठाउँमा चिनो लगाउने यसरी फेरि अब हाम्रो यो चाहिँ नि हाम्रो यो हाम्रो चौबिस स्टिच भयो चौबिस सिङ्गल क्रोसिया भयो अब हामीले अठार सिङ्गल क्रोसिया बनाउने जति हामीले बढाउँदै जान्छौँ घटाउँदा पनि त्यति नै घटाउँदै घटाउँदै जाने अब अठार सिङ्गल क्रोसिया बनाउने अठारवटा बनाउँदा के गर्ने भने एउटा बुन्ने दुईवटा सादा बुन्ने अनि दुईवटालाई घटाउने एक दुई यसरी घटाउने फेरि एउटा बुन्ने फेरि एउटा बुन्ने सादा अनि फेरि दुईवटालाई घटाउने यसरी घटाउने त्यसै गरी फेरि एउटा बुन्ने अनि एउटा बुन्ने अनि दुईवटा फेरि घटाउने यसरी गरेर पुरा यहाँसम्म लास्टसम्म राउन्ड पुरा गर्नु होला फेरि दुईवटा बुन्ने दुईवटा घटाउने दुईवटा बुन्ने दुईवटा घटाउने गरेर राउन्ड पुरा गर्नु होला अनि अठार स्टिच हुन्छ यो अब यो हामी लास्टमा आइपुग्यौँ यसरी घटाउने यो अठार स्टिच भयो यो अठार स्टिचलाई फेरि यहाँ हामीले चिन्ह लगाउने अब यसलाई बाह्र स्टिच बनाउने बाह्र बनाउँदा के गर्ने भने एक स्टिच बुन्ने दुई स्टिच घटाउने एक दुई एक सिङ्गल क्रोसिया बुन्ने सादा अनि दुईवटा यसरी घटाउने यसरी फेरि एउटा बुन्ने फेरि दुईवटा एउटा बुन्ने अनि फेरि दुईवटा यसरी घटाउने फेरि एउटा बुन्ने दुईवटा घटाउने यस्तै गरी राउन्ड पुरा गर्नु होला यहाँसम्म त्यस्तै गरी बुनेर एउटा बुन्ने दुईवटा घटाउने एउटा बुन्ने दुईवटा घटाउने एउटा बुन्ने अनि दुईवटा घटाउने घटाएर यसरी घटाउने यसलाई यो बाह्र स्टिच भयो फेरि यसरी चिनो लगाउने साइड छेउमा अनि अब यसलाई अनि अब बाह्र स्टिच भयो हाम्रो सबै यो बाह्र भयो स्टिच यो बाह्र स्टिच भयो बाह्र स्टिचलाई एक स्टिच एक राउन्ड सादा बुन्ने यसरी एक दुई तिन चार पाँच छ सात आठ नौ दस यो एघार मार्कर यो चिनो हटाउने यो बाह्र बाह्र स्टिच भयो अब यसलाई बढाउँदै जाने अब यो बाह्रलाई चौबिसवटा बनाउने दुई दुईवटा बुन्ने एउटामा एउटा स्टिचमा दुईवटा बुन्ने यो एउटा यो यहाँ दुईवटा स्टिचमा दुईवटा बुन्ने एक दुई बाह्रलाई चौबिस बनाउने दुई फेरि एक फेरि त्यही बुन्ने दुई फेरि एउटा बुन्ने फेरि त्यसैमा अर्को बुन्ने दुईवटा चार फेरि एउटा यसरी बुन्ने फेरि त्यही नै दुईवटा गरेर बाह्र स्टिचलाई चौबिस हाफ सिङ्गल क्रोसिया बनाएर बाह्र हाफ सिङ्गल क्रोसियालाई चौबिस हाफ सिङ्गल क्रोसिया बनाउनु होला अब हामी यहाँ लास्टमा आइपुग्यौँ तेइस चौबिस होइन यसलाई यसो गरेर यसलाई रुई भर्ने अब यसलाई रुई भर्ने रुई चाहिँ नि ए यो यस्तो मैले लिएछु यो नाइलनको उलन हो रुई हो
यो नाइलन को रुई चाहिँ नि बजारमा जति पनि यो पाउँछ यो नाइलन को हलुङ को पनि हुन्छ यही रुई चाहिँ नि राख्नु होला यसरी होला भर्ने यस्तो यस्तो गरेर यता छेउछेउमा यो कुना कुनामा यसरी भर्नु होला यसरी यस्तो यस्तो पनि गरेर यसरी कुना कुनामा पनि छेव छेव में इसी इसी भाला छेव छेव में इसी इसी भर्ने भरे पीछे फिर इस गुंडी अब इस चिनो लगने ये छेव में चिनो लगने अब इस 24 स्टिच लाई हमने 24 हाफ सिंगल क्रोशिया तीन चोटी सादा बुन्ने न बढ़ाने न घटाने ये 24 सिंगल क्रोशिया सादा बुन्ने तीन चोटी तीन राउंड एक इसी दुई तीन चार पाँच छ सात आठ नौ दस एघारह गरेर 24 हाफ सिंगल क्रोशिया को लाइन यहाँसम पूरा गर्नु होला यो चाहिँ नि तीन राउंड बुन्नु होला तीन चोटी अब हम लास्ट में आइपुगिम निकालेर यो चिनो यसरी बनाउने अनि फेरि हामीले चिनो लगाउने हामीले 24 हाफ सिंगल क्रोशियाले तीन लाइन बुनिम तीन राउंड बुनिम अब त्यसपछि अब हामीले यसलाई 30 बनाउने 30 हाफ सिंगल क्रोशिया बनाउने 30 बनाउन के गर्ने भने एक पहिला सादा बुन्ने दुई पहिला सादा बुन्ने तीन पहिला सिंगल सिंगल बुन्ने तीन चोटी सिंगल सिंगल बुन्ने चौथोमा हामीले बढाउने एउटा दुईटा फिर हमें सिंगल बुन्ने सादा फिर सिंगल बुन्ने फिर सिंगल बुन्ने तीन चोटी हमें सिंगल बुन्ने चौथो में हमें बढ़ाने ये चौथो में हमें इसी दुईटा बुनेर बढ़ाने इसी इसी फिर तीनटा बुन्ने एक दुई तीन फिर अर्क में बढ़ाने एक तेम बुन्ने इसी एकचोटि बुन्ने फिर तेम हादर इसी बुन्ने यसले बढाउने फिर तीनटा सिंगल बुन्ने एउटा दुईटा सिंगल बुन्ने अनि चौथोमा दुईटा बुन्ने फिर तीनटा सिंगल बुन्ने दुईटामा दुईटा बुन्ने सादा सादा तीन चोटी बुन्ने अनि अर्कोमा दुई चोटी बुन्ने यसै गरेर 30 स्टिच बनाउनु होला 30 सिंगल क्रोशिया 30 हाफ सिंगल क्रोशिया बनाउनु होला हामी लास्टमा आइपुगे यो 30 भयो फिर चिनो हिल लगाउने अब यसलाई फेरि दुई राउंड फेरि सादा बुन्ने न बढाउने न घटाउने हामीले बढाएर 30 बनायौं अब न बढाउने न घटाउने 30 लाई सादा बुन्ने 30 दुई चोटी बुन्ने दुई राउंड दुई तीन चार पाँच छ सात आठ नौ दस यसै गरी पूरा राउंड पूरा गर्नु होला दुई चोटी दुई राउंड चाहिँ नि पूरा चाहिँ नि सादा बुन्नु होला दुई राउंड यो सादा 30 लाई 30 हाफ सिंगल क्रोशियालाई दुई राउंड सादा बुन्नु होला
अब यहाँ हामी लास्टमा आइपुग्यौँ, दुई राउन्ड बुनेर यो तिस हाफ सिङ्गल कोर्सियालाई हामीले दुई राउन्ड सादा बुन्यौँ। अनि अब फेरि यहाँबाट चिनो लगाउने, अनि त्यसपछि अब यसलाई घटाउँदै जाने, चौबिस स्टिच बनाउने, चौबिस हाफ सिङ्गल क्रोसिया बुन्ने, चौबिस बनाउनु के भने एक अनि दुई अनि यो तिन, तिनचोटि बुन्ने अनि दुईचोटि यसरी घटाउने, फेरि यसरी दुईवटा लिएर यसरी घटाउने, फेरि तिनवटा सादा बुन्ने सिङ्गल, एक दुई यो तिन, अनि फेरि यो दुईवटामा घटाउने, एक दुई यसरी घटाउने, फेरि एक, फेरि अर्कोमा पनि एक, फेरि अर्कोमा पनि एक, तिनचोटि एक एक लिने सिङ्गल हाफ सिङ्गल क्रोसिया। अनि यो चौथोमा चाहिँ नि दुईवटा, चौथो र दुईवटालाई यसरी घटाउने, यसरी एउटा लिने, फेरि यही भित्रबाट हालेर यसरी गरेर, यस्तो गरेर यसरी घटाउने, फेरि तिनवटा एक दुई तिन लिने, दुईवटा दुईवटालाई घटाउने, फेरि तिन लिने दुईवटालाई घटाउने, यसै गरी चौबिस स्टिच बनाउनु होला। अब हामी आयो लास्टमा आइपुग्यौँ, दुई, अब यो चौबिस स्टिच भयो। अब चौबिसलाई अठार बनाउने, अघि तिसलाई हामीले चौबिस बनायौँ, चौबिसलाई हामीले अब अठार बनाउने, अठार बनाउँदा के गर्ने भने दुई स्टिच बुन्ने, एक दुई बुन्ने, दुई घटाउने, एक दुई घटाउने, यसरी फेरि एक, फेरि अर्को पनि एउटा बुन्ने, अनि दुईवटा घटाउने, दुईचोटि सादा बुन्ने, दुईचोटि सिङ्गल कोर्सिया बुन्ने, दुईचोटि घटाउने, दुईचोटि सादा बुन्ने, दुईचोटि घटाउने, दुईचोटि सिङ्गल कोर्सिया, एक सिङ्गल कोर्सिया, हाफ सिङ्गल कोर्सिया, दुई हाफ सिङ्गल कोर्सिया, होइन, अनि यो दुईवटामा फेरि घटाउने, यसरी यसरी घटाउने, यसो गर्ने, फेरि एउटा लिने, फेरि एउटा लिने, अनि अब फेरि यो दुईवटामा घटाउने, एक दुई, यसै गरी राउन्ड पुरा गर्नु होला। अब हामी यो लास्टमा आइपुग्यौँ, गरेर चिनो हटाउने, फेरि त्यसमा भुन्ने, अब फेरि यसमा अहिले चिनो न, अब रुई भर्ने, यसमा त्यो भुनेर अब रुई भरिदिने, यो रुई जहाँ पनि त्यो रुई पसलमा पाउँछ, धेरै महँगो रुई छैन। यस्तो गरेर यसरी उहाँले यसो यसो गरेर चारैतिर यसरी मिलाउँदै यसरी भर्ने, अब फेरि यसलाई अब बन्द गर्ने, बन्द गर्दा के गर्ने, यसरी मार्कर लगाउने, यो चिनो लगाउने लास्टमा, अनि रुईलाई यसरी दबाउने, यसरी हातले दबाउने, अनि त्यसपछि अब फेरि यो एकचोटि फर्स्ट सिङ्गल बुन्ने, अनि अर्को दुईवटालाई घटाउने, यसरी फेरि सिङ्गल कोर्सिया, फेरि एउटा बुन्ने, अनि फेरि दुईवटालाई फेरि यसरी घटाउने, फेरि एउटा बुन्ने, अनि दुईवटा घटाउने, फेरि एउटा बुन्ने,
लास्ट को यो दुईटा निकाल दिए यो घटाइदिने दुईट अलग रुई फिर इस भर्ने छेव छेव को लगी अब इस बंद कर दिने मेरा हराए शरीर पूरा भयो बॉडी पूरा हुन्छ बंद गर्दा के गर्ने भने मार्कर अब लगाउनु पर्दैन अब एउटा दुईटा दुईटा एकैचोटि लिने एक दुई एकैचोटि लिएर यसरी तान्दिने फेरि एक दुई यसरी लिएर बन्द गरिदिने अब फेरि एक फेरि एक लिएर यसलाई यसरी तानेर एक चेन लिएर अनि बन्द गरिदिने यसलाई बन्द गरिदिएर यसलाई पनि धागोलाई यहीभित्र हालिदिने यसरी अब यो हाम्रो चाहिँ नि बडी तयार भयो यो खराएको शरीर तयार भयो यो अब हामीले खराएको कान बनाउने यस्तो कान यो कान बनाउने यो कान फेरि तीन चेन लिने एक दुई तीन तीन चेन लिने अनि त्यसलाई बन्द गर्ने यसरी यसरी बन्द गर्ने अब तीन चेनमा हामीले छ हाफ सिङ्गल क्रोसिया लिने छ हाफ सिङ्गल क्रोसिया छ स्टिच एक दुई तीन चार पाँच अब छ छ लिने एक दुई तिन चार पाँच छ छवटालाई बाह्रवटा बनाउने एउटामा दुईवटा दुईवटा भुन्ने एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघारह बारह चेन चेन लिन छ हाफ सिङ्गल क्रोसिया लिन छ बाट बाह्र हाफ सिङ्गल क्रोसिया हामीले भने बाह्रबाट बाह्रबाट अब यसलाई चिनो लगाउने ए त्यही लास्टमा यसरी चिनो लगाउने अब बाह्रवटालाई अब हामीले के गर्ने भने यसलाई अठारवटा बनाउने अठारवटा बनाउँदा चाहिँ नि एउटा हाफ पहिला सिङ्गल क्रोसिया बुन्ने हाफ अर्कोमा दुईवटा बुन्ने एक दुई फेरि एउटा बुन्ने फेरि अर्कोमा एक दुई दुईवटा बुन्ने फेरि अर्कोमा एउटा बुन्ने फेरि एक दुई फेरि एउटा बुन्ने फेरि एक दुई फेरि एउटा बुन्ने फेरि एक दुई
एउटा अनि यो हटाउने अनि यसमा दुईटा गर्ने एक दुई हामीले दुई यो गर्ने यो अब हामीले 18 वटा स्टिचलाई यो 18 हाफ सिंगल क्रोसियालाई हामीले तीन चोटि सादा बुन्ने नघटाउने नपढाउने एकदम सादा बुन्ने एक दुई तीन चार पाँच छ सात आठ नौ दस यसै गरी हामीले तीन राउंड तीन चोटी सादा बुन्ने नगढ़ाने न घटाने सादा तीन राउंड नहीं बुन्नु होला। अब हम लास्ट में आईपुगम यह चीनो हटाने असरी फिर लास्ट में बुन्ने फिर चीनो लगने फिर हमने तीन राउंड सादा बुन्यौं। अब हाम्रो यो 18 वटालाई सादा तीन राउंड बुन्यौं। अब यसलाई चाहिँ के गर्ने भने चार स्टिच सिंगल बुन्ने एक दुई तीन चार सिंगल बुन्ने अनि दुईटालाई घटाउने एक दुईटालाई यसरी घटाउने फेरि चार बुन्ने एक दुई तीन सादा बुन्ने चार सादा बुन्ने एउटा फर्स्ट सिंगल सिंगल क्रोसिया बुन्ने चारचोटी अनि फेरि दुईटालाई फेरि घटाउने एक दुई घटाउने फेरि चार बुन्ने एक दुई तीन चार यो लास्टको फेरि दुईटालाई यो घटाउने एक अनि यो मार्कर हटाउने यो चिन्ह हटाउने अनि यसलाई दुई यसरी घटाउने। अब हाम्रो 15 स्टिच भयो 15 हाफ सिंगल क्रोसिया भयो यो अब 15 हाफ सिंगल क्रोसियालाई सादा बुन्ने एकचोटि नबढाउने नघटाउने सादा 15 स्टिच बुन्ने एक 15लाई सादा बुन्ने दुई सादा सिंगलको तिन चार पाँच छ सात आठ यस्तै गरी 15 यहाँसम्म गरेर बुन्नु होला सादा एकचोटि एक राउन्ड। हामी लास्टमा आइपुग्यौँ यो सिङ्गल क्रोसिया सादा बुनेको यो अब हामीले यो सादा सिङ्गल क्रोसिया चाहिँ नि एक राउन्ड बुन्यौँ। अब यसलाई चाहिँ नि 12 स्टिच बनाउने 12 स्टिच बनाउँदा के गर्ने भने यसलाई अब 12 स्टिच बनाउँदा तिनचोटि बुन्ने सिङ्गल क्रोसिया एक दुई तीन अनि फेरि दुईटा घटाउने एक दुई यसरी घटाउने फेरि एक दुई तीन अनि फेरि दुईटा घटाउने फेरि एक दुई तीन अनि फेरि लास्टको दुईटा घटाउने एक घटाउने अनि यसमा लिने अनि अब हाम्रो यो 12 स्टिच भयो अनि यसलाई फेरि चिन्ह लगाउने। अब 12 स्टिचलाई चाहिँ हामीले के गर्ने भने तिनचोटि सादा सिङ्गल बुन्ने तिनचोटि सादा बुन्ने 12 स्टिचलाई सादा बुन्ने अघि हामीले 15लाई सादा बुन्ने थियो त्यस्तै गरी 12लाई पनि सादा बुन्ने तिनचोटि तिन राउन्ड राइट हामीले तिन राउन्ड चाहिँ सादा बुन्नु होला। यो हाम्रो 12 भयो तिन राउन्ड पुरा भयो 12को 12 हाफ सिङ्गल क्रोसियालाई तिन राउन्ड पुरा गऱ्यौँ तिन राउन्ड पुरा भयो। अब यो अब के गर्ने भने यसलाई अब एक सिङ्गल क्रोसिया चारचोटि बुन्ने एक सिङ्गल क्रोसिया एक दुई
तीन चार चार चोटी बुनने अब दुईटा फिर घटाने ये एटा ये दुईटा इस फिर इसी घटाने फिर चार बुनने एक दुई तीन चार बुनने अब यह दुईटा घटाने एक भो ये चिन्ह निकालने फिर इस बुनने दुई ये घट्यो भो। अब यह हम दस स्टिच भो दस स्टिच दस सिंगल हाफ सिंगल क्रोसिया हमें तीन राउंड सादा बुनने बंद कर दिने तीन राउंड सादा बुनने दस हाफ सिंगल क्रोसिया एक दुई तीन चार पाँच छ सात आठ नौ घटा दस ये तीन एक राउंड हमें बुन्यम अब दुई राउंड बुनने तीन राउंड चाहिए हमें सादा बुनने सादा बुनेर इसी अब बनाने बंद कर दिने अब तीन राउंड सादा बुनेर बंद कर दिने पूरा भो तीन राउंड अब इसलिए बंद कर दिने इसी कर तानेर बंद करने हम कान तैयार भो कान तैयार भो अब हमें कराई को खुट्टा बुन्ने इसलिए के इसो कर तीन चेन लिने एक दुई तीन अभी इस बंद करने अभी छ स्टिच लिने हाफ सिंगल क्रोसिया छ लिने एक दुई तीन चार पाँच छ छ भयो छ हमें बाहर बनाने बाहर हाफ सिंगल क्रोसिया बना तीन चेन दिन छ हाफ सिंगल क्रोसिया बना छ हाफ सिंगल क्रोसिया बना बाहर हाफ सिंगल क्रोसिया बनाने बाहर दुई तीन चार सॉरी भाई हमने यो एउटा बुनी अनि दुई भाई भल्ल अनि तीन अनि चार अनि पाँच छ सात आठ नौ दस एघारह अनि बाह्र भयो अब बाह्र गरेपछि अब यसमा चिनो लगाउने बाह्र पछि यसरी चिनो लगाउने अब यह बाहर स्टिच अठारह बनाने अठारह बना चाहिए एवं सींगल क्रोसिया बुनने एकचोटी बुनने अर्क दुईटा बढ़ाने योजना दुईटा बढ़ाने एक फिर तेमा बुनने दुई फिर अर्क में एक बुनने फिर अर्क में दुई बुनने एक दुई फिर एक अनि दुई र एक अनि दुई गरेर अठारह अठारह बनाउनु होला।
यो लास्ट में हमी आई यो एक दुई अठारह भयो यो अठारहवटा स्टेजलाई अब सिंगल क्रोसेलाई तीन राउंड सादा बुन्ने न बढ़ाने न घटाने सादा तीन राउंड नहीं बुन्ने एक दुई तीन चार पाँच छ सात यस्तै गरी अठारहवटा यहाँसम्म बुन्ने तीन राउंड चाहिँ अठारहवटा चाहिँ तीन राउंड सादा बुन्ने तीन राउंड सादा अठारह अठारह हाफ सिंगल क्रोसियालाई तीन राउंड बुन्नु होला। अब यहाँ हामी लास्टमा आइपुग्यौँ अठारह सादा बुनेर तीन राउंड चिन्ह लगाउने यसरी। अब यसलाई चारचोटि घटाउनु पर्छ। चारचोटि घटाउने कसरी घटाउने भने फर्स्टमा पहिला हाफ सिंगल क्रोसिया बुन्ने अनि यसरी एक घट्यो फेरि अर्को सिंगल क्रोसिया एकचोटि फेरि बुन्ने फेरि दुईवटा घटाउने एक दुई घटाउने दुईचोटि घटाइयो फेरि एक सिंगल क्रोसिया बुन्ने फेरि एक दुई घटाउने एक दुई घटाउने फेरि एकचोटि बुन्ने तिनचोटि घटाइयो। अब फेरि लास्ट घटाउने चारचोटि यसरी घटाउने अनि एक दुई तीन चार पाँच अनि यो लास्टको यो छ हुन्छ भयो छ बुन्ने फेरि मार्कर हाल्ने अब त्यस्तै गरी तिनचोटि घटाउने पहिला सिंगल एक बुन्ने फेरि एक दुई एक घटायो फेरि एक सिंगल बुन्ने एक सिंगल क्रोसिया एक बुन्ने फेरि दुईवटा घटाउने एक दुई दुईचोटि घट्यो अनि फेरि एक सिंगल क्रोसिया फेरि यसरी एक सिंगल क्रोसिया बुन्ने फेरि यो दुईवटा यसरी घटाउने यसरी अरूलाई सादा बुनिदिने यहाँसम्म फेरि सादा बुन्ने अघि सादा बुन्ने जस्तै यसलाई पनि सादा बुन्ने यसरी एक दुई तीन चार र पाँच। अब हाम्रो कति स्टेज भयो त यसलाई भन्ने एक दुई तीन चार पाँच छ सात आठ नौ दस एघार अनि यो लास्टको यो बाह्र बाह्र स्टेज हाम्रो रह्यो। अब बाह्रलाई हामीले के गर्ने भने अब फेरि दुई स्टेज घटाउने फेरि अब एक फर्स्टचोटिमै दुई स्टेज अब मार चिन्ह लगाउने पहिला पहिला त चिन्ह लगाउने चिन्ह लगाउने अनि पहिलाचोटि नै अब एक दुईवटा घटाउने एक दुई यसरी घटाउने अरू अब सादै बुन्दिने सबै सादा बुन्ने एक दुई यसलाई दुईवटा घटाउने दुईचोटि गल्ती भएछ यसो गर्यो यो फर्स्टचोटिको यो एक दुई एकचोटि घटायौँ फेरि एक स्टिच बुन्ने सादा एक स्टिच सादा बुन्ने फेरि दुईवटा घटाउने एक दुई अनि अरू सादा बुनिदिने सिधा एक दुई
तीन चार पाँच छ। अब हाम्रो यो कति स्टेज भयो, दस भयो। एक दुई तीन चार पाँच छ सात आठ नौ अनि यो दस। अब दस स्टेजलाई हामीले सात राउन्ड बुन्ने सादा। अब यसलाई हामीले पहिला यो रुई भर्ने, यसमा यसो गरेर रुई भर्ने। अगाडि पछाडि गरेर यसरी रुई भर्दिने यसलाई। अनि यसलाई फेरि सात राउन्ड सादा बुन्ने, यस्तै सादा सात राउन्ड बुन्ने, नबढाउने नघटाउने। दस स्टिच हुन्छ हाम्रो, दस स्टिचलाई चाहिँ हामीले सादा बुन्ने, सादा हाफ सिङ्गल क्रोसे बुन्ने। एक दुई यसो गरेर तिन चार पाँच छ यसै गरी दस स्टिच हुन्छ हाम्रो, दस स्टिचले हामीले पुरै यसै गरी सबै सादा बुन्ने, सात राउन्ड, सात राउन्ड बुन्ने हाफ सिङ्गल क्रोसिया। अब हामीले अन्तिममा आइपुग्यौँ सात राउन्ड पुरा गरेर। अब सात राउन्ड पुरा भयो, यसलाई चाहिँ नि यस्तो गरेर दुईचोटि लिने अनि यसरी तिनचोटि यसरी लिने, तिन चेन लिने, अनि तिन चेन लिएपछि यसलाई यसो गरेर बन्द, यसलाई अब रुई भर्ने। तिन चेन लिएपछि चाहिँ अलिअलि यसलाई रुई भर्ने। रुई भरिदिएर अब बन्द गरिदिने, यस्तो हो, यसरी हुन्छ। बन्द गर्दा के गर्ने, यताको एउटा लिने, यताको एउटा लिने, यताबाट एउटा लिने, यसरी यसरी लिने, अनि यसरी तानेर हाफ सिङ्गल क्रोसिया पुर्ने, फेरि अर्कोमा यसरी गरेर अर्कोमा पनि यसरी यसरी लिने, यसरी गर्ने, अनि अर्कोमा पनि यसो गरेर बुन्दिने। त्यहाँदेखि तिन चार भयो, अनि यो लास्टमा यहाँ यसरी यो गरेर यसरी पाँचचोटि गरेर बुन्ने, लास्टमा यसरी गरेर पाँच, अनि एक चेन लिने, अनि यसलाई यसरी एक दुई तिन चार यसरी पाँच यसरी लिएर यसलाई बन्द गरिदिने। यसरी यो भयो दुइटा, यसरी दुइटा भयो कान। अब हात बनाउने, अब यसको हात बनाउने, यो हात
जो हाथ यो हाथ बनाने इसी भाला फेरी त्यसै गरी बुझ्ने तीन राउंड एक दुई तीन चेन लियो बंद गयो यसलाई यसरी तान्यो अनि छ स्टिच लिने एक दुई तीन चार पाँच अनि छ छ स्टिचलाई बाह्र स्टिच बनाउने छलाई फेरि यसरी एक दुई एक भयो दुई अनि तीन चार अनि पाँच छ अनि सात आठ अनि नौ दस अनि एघार अनि बाह्र बाह्र भयो बाह्र बस्यो यसलाई मार्कर लगाउने मार्कर यसलाई लगाउने यसलाई मार्कर लगाउने अनि मार्कर लगाएपछि यो बाह्र स्टिचलाई तिन राउन्ड सादा बुन्ने तिन राउन्ड न बढाउने न घटाउने बाह्र स्टिचलाई सादा बुन्ने एक दुई तीन चार पाँच छ सात आठ नौ दस एघार बाह्र यस्तै गरी अझै दुई राउन्ड बुन्नु एक राउन्ड भयो अब दुई राउन्ड अझै तिन राउन्ड बुन्नु होला सार्दा चाहिँ नि यस्तै गरी तिन राउन्ड यो चाहिँ नि यो चाहिँ नि उल्टो यो बुनेकोतिरबाट यो सुल्टो यता सुल्टोबाट राख्नु होला सबै चिज सबै बुनेको सुल्टैबाट बनाउनु होला यो उल्टोबाट नबनाउनु यो उल्टो हो यो सुल्टो हो यो चाहिँ नि ध्यान राख्नु होला यो सुल्टो अब हाफ सिङ्गल क्रोसिया तिन लाइन तिन राउन्ड बुन्नु होला अब यो हामीले तिन राउन्ड सादा बुन्यौँ बाह्र स्टिचलाई अब बाह्र स्टिचलाई नौ स्टिच बनाउने नौ नौ बनाउँदा के गर्ने ए हामी अब लास्टमा आइपुग्यौँ यो अहिले बाह्रको हामी लास्टमा आइपुग्यौँ मार्कर हामीले हाम्रो तिन राउन्ड पुरा भयो अब हामी अर्को राउन्डमा चाहिँ नौ नौ स्टिचहरूलाई बनाउने नौ हाफ सिङ्गल क्रोसिया बनाउने त्यसलाई के गर्ने भने पहिला फर्स्टमा एक सिङ्गल क्रोसिया बुन्ने फेरि अर्को सिङ्गल दुईचोटि बुन्ने सादा दुईचोटि बुन्ने दुई सिङ्गल क्रोसिया एक एकचोटि गरेर दुईचोटि बुन्ने अनि एउटैमा चाहिँ नि दुईवटा फेरि दुई यो दुईवटालाई घटाउने एक अनि फेरि लिने दुई यसरी घटाउने अनि फेरि त्यसै गरी बुन्ने फेरि एक सिङ्गल क्रोसिया दुई सिङ्गल क्रोसिया फेरि यो दुईवटालाई घटाउने एक दुई यसरी घटाउने फेरि दुईवटा बुन्ने फेरि सिङ्गल एक फेरि अर्कोमा पनि एक अब यो दुईवटालाई घटाउने एउटा मार्कर हटाउने यो चिनो अनि यसरी गरेर घटाउने हामीले यो नौ स्टिच भयो हाम्रो यो फेरि यसलाई चिनो लगाउने अब यसलाई के गर्ने भने अब फर्स्टमै दुईवटा घटाउने ए फर्स्टमै दुईवटा हाफ सिङ्गल क्रोसिया घटाउने एउटा दुईवटा यो यो फर्स्ट यो हो एउटा दुईवटा एउटा दुईवटा एक दुई दुईवटा घटाउने यसरी फर्स्टमा अनि अरू सबैलाई सादा बुनिदिने आठ स्टिच हुन्छ एक
दुई तीन इसी जो चिन्ह हटाने अभी इस बुनने फिर चिन्ह लगने अब इस हमें के करने वाले अब यो आठ स्टेज हो आठ स्टेज सात राउंड सादा बुनने अब यो आठ स्टेज न घटाने न बढ़ाने सादा राउंड बनाने ये यो सात राउंड पूरा सादा बुनने अब सात राउंड सादा हाफ सिंगल क्रोशिया बुनने वाला सात राउंड चाहिए हाफ सिंगल क्रोशिया बुनने इसी सादा बुनने इसी एक दुई तीन चार पाँच छ ये सात ये चिन्ह हटाने आठ हुन्छ आठ हाफ सिंगल क्रोसियालाई सात राउंड हजुरले बुन्ने यो एक राउंड भयो अब छ राउंड अझै बुन्ने यसरी बुझ्नु होला छ राउंड सात राउंड सात राउंड हाफ सिंगल क्रोसिया सादा बुन्नु होला अब यहाँ हाम्रो सात राउंड पूरा भयो अलिकति ये हातलाई मात्र अलग रुई भर्ने इसमें थोड़े रुई इसी खाली हाथ को लगी मत तल ये हाथलाई मात्र अलग ये भारती भरदिने बंद कर दिने बंद गर्दा के गर्ने त्यस्तै गरी जसरी हामीले खुट्टाको बुनी थियौ त्यस्तै गरी यसरी यस्तै दिने यसरी गरेर यसलाई बन्द गर्दिने यसरी बन्द गर्दिने चेन दिने एक दुई तीन चार गरेर अब यसलाई हामीले बन्द गरेर सिधाइदिने यो भयो यो हात भयो यो खुट्टा भयो यो कान भयो यो बडी भयो जिउको जिउ शरीर भयो यो अब यसलाई चाहिँ नि जोड्ने अब हामीले पहिला सुरु खुट्टा जोड्ने हेर्ने हो यसरी यो खुट्टालाई यसरी अगाडि यस्तो गरेर जोड्ने त्यो कसरी गर्ने भने यसो गर्दा जोड्दाखेरि यसलाई यसरी एउटा राख्ने अगाडि यो जुन गोलो छ त्यसको यतापट्टि हाम्रो यो जुन माथि बिचमा यो गोलो त्यसको यता एउटा राख्ने अर्को यसरी राख्ने राखेर नि हामीले यस्तो यो पिन पाउँछ यो पिनलाई यसरी लगाउने यसरी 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 लगाउने अनि यसरी हेर्ने भयो कि भएन भनेर बराबर भयो अब यसलाई सिलाइदिने एउटा चाहिँ नि यसरी यसरी धागो राखे पनि हुन्छ सिलाउनलाई अब यसलाई चाहिँ नि हामीले यसो गरेर यो निकालिदिने फर्स्टको अनि यसरी लिएर यसरी यहाँबाट यहाँबाट लिएर यसलाई यसरी सिलाउने यसरी यहाँबाट लिएर यसो गर्ने अनि फेरि यसलाई यहाँ निकाल्ने यसो गर्ने अनि यो गरेर यसलाई यसरी
एटावटा कर सिलाई दी है। बीच में इसी दुटा इस लिने इसी सिलाउँदै जाने। इसी में इसी सिलाइदिने इसी तो भयो। अब इस बीचो बीच में यो भाग यो तल हमने सिलाको भागलाई लिएर यसरी गर्ने फेरि यहीबाट यहाँ निकाल्ने यहाँ फिर यहीं बट यहाँ निकाल्ने यसरी फिर यहीं बट तल को सतरे ये तल सब सत्न पतरे इसी निकाल्ने इसे हो सिलाई यो फिर यहीं बट इसमें निकाल्ने फिर यही इसी सिलाने अगड़ी ये खुले पी बंद कर दिने अब बंद कर यहाँ पछाड़ी लाने यहाँ इसी सीधाई लिने इसी अभी इसमें इसी कर इसी बंद कर दिने इस आए पी इस यही बट निकाल दिने इसी अभी इसी बना अब हमने हाथ लगने इसी हाथ को उभो इसी राख्ने राखे इसी बराबर नाप्ने नापे इस फिर तई पिन लगने इसी पिन लगने अनि हेर्ने बराबर छ कि छैन यसरी हेरेर अनि यसलाई सिलाइ दिने अगाडिको निकाल दिने अनि लिएर लिने यसरी सिलाउने यसरी लिने यसरी एकचोटि दुईचोटि यसलाई सिलाइदिने अब यह निकाल दिने अलग तलबाट इसी हिड़ने यो कर इसी नहीं सिलाइदिने इसी फिर यहीं
है इसी माथि गए इसी दिने इसी अनि यहाँ बाट यसरी एकचोटि दुईचोटि यसरी गर्ने हेर्ने अब अनि यसलाई यसरी यस्तो गरेर यसलाई यहाँ ल्याउने यहाँ ल्याउने यहाँ ल्याएर यो हातलाई यस्तो गर्ने यसको बराबर राख्ने यसरी यसरी राखेर यसलाई पछाडि निकालिदिने यसरी सियोलाई त्यो उसमा परेर अलिकति सिनोलाई यसरी गरेर निकालिदिने यसरी यहाँ यस्तो गरेर यसरी जोड्ने यो सिएलाई यसरी सियो धागोमा हालेर यसलाई पनि यस्तै गरी दिने अनि यसो गरेर यसो गर्ने अनि यसलाई माथि पनि यस्तै गरी यसलाई यसो गरेर पिठ लाउने यसरी यता पनि यसरी यसको बिचोबिचमा राखेर यसरी यो जुन हामीले सिलाएको थियौँ त्यो बिचोबिचमा राखेर यसरी पिन लगाइदिने यस्तो गरेर यसरी पिन लगाएर यो पनि सिलाइदिने माथिको यो पनि यो जुन चाहिँ गोलो हुन्छ यसको यसरी आधा आधामा यसरी राख्नु होला अनि यसलाई अब यसलाई सिलाउने यसरी धागोलाई भित्र हालिदिने यसलाई निकालिदिने यसरी नै अब यसलाई यसरी लिएर यसरी यसकोबाट यसरी दुईवटा लिएर यसरी नै गरेर यसरी गरेर अनि एउटा एउटा यो यसरी एउटा एउटा यसको यो लिएर अनि यसको यसरी लिएर सिलाउँदै जाने यता पनि यसरी नै लिने यसरी अलिकति यसलाई अलिकति यसरी फटाउने यसरी अनि यसलाई पनि यसै गरी यसरी यसरी सिलाउने एउटा कान भयो सिलाइदियो अर्को यसैबाट यहीबाट यसरी भित्र यसरी यता निकाल्ने अनि यस्तै गरी यसलाई पनि यसरी सिलाइदिने यो बराबर हुनुपर्छ यस्तो
त्यस्तै गरी सिलाउँदै जाने यसरी यसरी बीचोबीचमा यसरी बराबर हुनुपर्छ यसरी अर्कोलाई पनि सिलाइदिने खराएको पुच्छर बनाउने पुच्छर बनाउँदा के गर्ने भने तीन चेन लिने छ स्टिच बनाउने छ स्टिचलाई फेरि हामीले बाह्र छलाई दुई दुई बुनेर बाह्र पहिला तीन चेन लिने छ हाफ सिङ्गल क्रोसिया बुन्ने छ हाफ सिङ्गल क्रोसियाबाट बाह्र हाफ सिङ्गल क्रोसिया बनाउनेलाई बाह्र एउटामा दुई दुईवटा बुन्ने एक दुई अनि तीन चार पाँच छ सात आठ नौ दस एघार बाह्र बाह्रलाई तीन राउन्ड तीन हाफ तीन राउन्ड बुन्ने सादा न बढाउने न घटाउने यो बाह्र स्टिच बाह्र सिङ्गल हाफ सिङ्गल क्रोसियालाई बाह्र हाफ सिङ्गल क्रोसियालाई तीन राउन्ड नबढाइकन नघटाइकन तीन राउन्ड सादा बुन्ने अब यसलाई अन्तिम राउन्ड सो गरेर बाह्र बुन्ने यसलाई बन्द गरिदिने यसरी बन्द गरिदिने अलिकति रुई भरिदिने यसलाई यसरी रुई भरिदिएर यसलाई रुई भरेर यसलाई पछाडि यसरी जोड दिने पछाडि यसो गरेर यसरी लाउने यसो गरी अब यसलाई जोड्ने भए पुच्छरलाई पनि यसरी जोडिदिने सिलाइदिने यसरी यसरी गरेर जोडेर है यसरी पछाडि निकालिदिने यसरी अब यसको आँखा र नाक हाल्नु पऱ्यो कसरी हाल्ने भने यहाँबाट यो माथिबाट टाउकोबाट गन्ने यो एक दुई तिन चार पाँच पाँचमा यहाँ यसरी गन्ने दुलो बनाउने त्यस्तै गरी एक दुई तिन चार पाँच पाँचमा यहाँ यसरी गर्ने कति राख्ने भने बिचमा एक दुई तिन चार पाँच छमा हाल्ने
एक दुई तीन चार पाँच छ, छ यो छोड्ने बिचको यो यो छ छोड्ने, यो एक दुई तीन चार पाँच छोड्ने, यो पाँच यो छ गरेर आँखा हालिदिने आँखालाई। आँखा हाल्दा के गर्ने भने यस्तो गम गम हुन्छ, यो गमले टाँस दिने, यसो गरेर वरिपरि लगाउने, वरिपरि यसरी यसो गरेर यो आँखालाई यसरी टाँस दिने, हालिदिने। यसले अलि ठुलो पाल बनाउने यसरी, अनि आँखालाई यसो गमले हालिदिने, यसरी गम राखेर यसरी यसरी तारेतिर, अनि आँखालाई यसरी यसरी आँखालाई यसरी राखिदिने गम राखेर। अब नाकलाई हेर्ने कतिवटा, एक दुई तिन चार पाँच छ सात, सातमा यहाँ बनाउने यसरी, सातमा सातमा राखेर यसरी पहिला हेर्ने यसरी, ठिक भयो सात, त्यही एक दुई तिन चार पाँच छ सात, सातमा राख्ने यसलाई, यसलाई पनि त्यस्तै गरी गम हाल्ने गम निक्लिँदैन, एकदमै टाँसिन्छ यसरी। यसरी गरेर राखिदिने यसरी, अलिकति कालो धागो लिने, कालो धागोले कालो धागो लिने, कालो धागोले चाहिँ यहाँबाट यसरी गरेर यसरी यसरी भित्र हालिदिने, यसरी यहाँ यसको नाकमा बनाउने यसो गरेर, नाक बनाउने पछाडि ल्याएर गरिदिने, पछाडिलाई पनि यसरी यताबाट यता गरेर अनि काटिदिने, यसरी काटिदिएर यहाँभित्र यसरी हालिदिने, यो यसरी नदेखिने तरिकाले यसरी नदेखियोस् यस्तो तरिकाले छोपिदिने, अनि यो यसरी गरेर यसरी गरेर बनाउने। खरायो तयार भयो, यो यो चाहिँ अलि हजुरहरूले ठुलो साइजमा, यसको साइजमा ठुलो साइजमा बनाउनु छ भने जस्तो हामीले तिस तिसबाट बन्द गरेको थियौँ, यसलाई चाहिँ नि छत्तिस बनाउने, अनि बयालिस बनाउने, अनि त्यसपछि त्यही अनुसार जसरी बढाउनुहुन्छ त्यसरी घटाएर चाहिँ नि बनाउने, खुट्टाको पनि त्यही हो, त्यसरी नै बनाउनु होला। यदि मेरो भिडियो हजुरहरूलाई राम्रो लाग्यो भने लाइक सब्सक्राइब र सेयर पनि गरिदिनु होला, अनि हजुरहरूलाई मैले चाहिँ यो फ्रक जुन छ, यो फ्रकहरूको यो कपडाको यो भिडियो चाहिँ नि मैले अर्को भिडियोमा चाहिँ हाल्छु, योमा एकदम लामो भएको हुनाले मैले योमा हाल्न सकिनँ यो फ्रक बनाउनलाई, यो फ्रक चाहिँ नि मैले अर्को भिडियोमा हजुरहरूलाई अवश्य पनि राखिदिनेछु, हालिदिनेछु ल। हस् त हजुर, धन्यवाद।